पछिल्लो समय बैंकहरूले घर कर्जाको ब्याज दर घटाएपछि घर किन्न चाहने वा घर बनाउन चाहने सर्वसाधारणहरूलाई राहत मिलेको छ। हाल केही बैंकहरूले 10% भन्दा कम ब्याज दरमा घर कर्जा दिन थालेका छन्। केही समय अघि कर्जा महँगो हुँदा सुस्त बनेको घर जग्गा कारोबारमा यसले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। विज्ञहरूका अनुसार यस्तो कर्जा नीतिले घर जग्गा कारोबारलाई चलायमान बनाउन समेत सहयोग पुग्नेछ। पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले पनि घर जग्गा कारोबारलाई चलायमान बनाउने हेतुले मेरो घर कर्जा स्किम ल्याएको छ। बैंकले नियमित आय वा पारिवारिक आय भएका नेपालीहरूको लागि यस्तो स्किम ल्याएको हो, जसमा 18 वर्ष उमेर पुगेको नेपाली नागरिक तर कर्जाको भुक्तानी अवधि समाप्त हुँदा ग्राहकको उमेर 70 वर्ष ननाघेकोले बैंकबाट मेरो घर कर्जामा सहभागी हुन पाउनेछन्। तर बैंकका अनुसार उमेर 70 वर्ष नाग्ने भएमा निजको एका घर परिवारको सदस्यलाई सह आवेदक बनाई कर्जा प्रवाह गर्न सकिनेछ। बैंकका अनुसार निवास, आवासीय र व्यावसायिक प्रयोग वा भाडा दिने प्रयोजनका लागि खरिद वा निर्माण गर्ने विभिन्न किसिमका घर अपार्टमेन्टका लागि बैंकबाट सहजै मेरो घर कर्जा लिन सकिनेछ। यसका साथै घर मर्मत, विस्तार, पुनर्निर्माण र घर सजावटका लागि समेत बैंकले ग्राहकलाई सबै प्रक्रिया पूरा गरे अनुसार कर्जा प्रवाह गर्नेछ। राष्ट्रिय वाणिज्य बैंकले नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम अन्य बैंक तथा वित्तीय संस्थाले लगानी गरेका असल वर्गीकरणमा पर्ने घर कर्जाको बाँकी सामा रकम पर्चेज गर्न समेत कर्जा प्रवाह गर्ने जनाएको छ। तर त्यस्तो स्वाप तथा पर्चेज गरी लिने कर्जाको भुक्तानी अवधि साबिक बैंक तथा वित्तीय संस्थाले कायम गरेको कर्जाको भुक्तानी अवधिभन्दा बढी हुन नहुने बैंकले जनाएको छ। पछिल्लो समय घर जग्गा कारोबार चलायमान भइरहेको अवस्थामा बैंकले घडेरी खरिद गर्नका लागि समेत यो स्किम ल्याएको हो। घडेरी किन्न चाहने ग्राहकहरूले बैंकमा गई सहजै मेरो घर कर्जा लिन सक्नेछन्। तर जग्गा खरिद गर्न लगानी गर्दा खरिद बिक्रीबाट आम्दानी प्रयोजनका लागि लगानी नगरिने र खरिद गरेको जग्गामा बढीमा 3 वर्षभित्रमा घर निर्माणको प्रतिबद्धता ऋणीसँग लिनुपर्ने बैंकले जनाएको छ। उक्त निर्माणका लागि बैंकले घटेर कर्जा दिन सक्नेछ। साथै कुनै कारणले तोकिएको समयभित्र घर निर्माण हुन सुरु हुन नसकेमा बैंकले ग्राहकको योग्यताका आधारमा व्यक्तिगत आवधिक कर्जामा परिणत गरी सो कर्जाको ब्याज दर कायम गर्नुपर्नेछ। व्यक्तिगत आवधिक कर्जामा परिणत गर्नका लागि राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ। बैंकले यस स्किम अन्तर्गत न्यूनतम 4 लाख रुपियाँदेखि अधिकतम 5 करोड रुपियाँसम्म कर्जा दिने जनाएको छ। साथै बजारलाई दृष्टिगत गरी ब्याज दर बैंकले समय समयमा निर्धारण गरे बमोजिम हुनेछ। बैंकका अनुसार घर कर्जाको ब्याज दर बैंकको सम्पत्ति तथा दायित्व समितिको निर्णय अनुसार हुनेछ। त्यस्तै बैंकले यो घर कर्जाको अधिकतम भुक्तानी अवधि 20 वर्षसम्म हुने जनाएको छ। कर्जा लिन चाहने ग्राहकहरूले मासिक वा त्रैमासिक रूपमा समेत किस्ता तिर्न सक्ने बैंकले जनाएको छ। साथै यो कर्जा अन्तर्गत बैंकले नयाँ घर निर्माणका लागि 1 वर्षसम्म ग्रेस अवधि हुने जनाएको छ। केन्द्रीय कार्यालय स्तरका कर्जा समितिले आवश्यकताको आधारमा ग्रेस अवधि 6 महिनासम्म थप गर्न सक्ने समेत जनाएको छ। साथै बैंकका अनुसार घर खरिदका लागि अधिकतम 3 महिना ग्रेस अवधि हुनेछ र ग्रेस अवधिको ब्याज मासिक रूपमा असुल गर्नुपर्ने बैंकले जनाएको छ। यो कर्जा लिँदा बैंकले क्षतिपूर्ति प्राप्त गर्ने र घरको मूल्याङ्कन रकमलाई पूर्ण रूपमा खाम्ने गरी बिमा गर्नुपर्नेछ। सक्कल बिमा पोलिसी बैंकको सेफ भल्टमा सुरक्षित राख्नुपर्नेछ। कर्जाका विशेषताहरू के छन् त? कर्जाका विशेषताहरू बुदागत रूपमा हेरौँ। घर निर्माण, मर्मत तथा विस्तारको हकमा घर निर्माण लागतको 80% कर्जा लगानी गर्न सकिनेछ, प्रिफ्याब र स्टिल स्ट्रक्चर समेतको। तर घर कर्जाको मूल्यले नेपाल राष्ट्र बैंकको नियम अनुसारको मार्जिन घटाउँदा अधिकतम 60% लगानी गरिने कर्जा रकमलाई पूर्णतया खाम्नुपर्नेछ। केन्द्रीय कार्यालय स्तरका कर्जा समितिले आवश्यकताको आधारमा घर कर्जाको मूल्यले बैंक नेपाल राष्ट्र बैंकको नियम अनुसारको मार्जिन घटाउँदा अधिकतम 70% कर्जा रकमलाई पूर्णतया खाम्ने गरी लगानी गर्न वा स्वीकृति प्रदान गर्न सक्नेछ। नम्बर 2 विशेषता, जग्गा, घर जग्गा, अपार्टमेन्ट खरिदको हकमा बैंकको सूचीकृत मूल्याङ्कनकर्ताले गरेको मूल्याङ्कनको बढीमा 60% कर्जा लगानी गर्न सक्नेछ। निर्माण सम्पन्न भइसकेको घरलाई सजावट गर्न बैंकको सूचीकृत मूल्याङ्कनकर्ताबाट अनुमानित लागत मूल्यको 70% वा बढीमा 40 लाख रुपियाँ मध्ये जुन कम हुन्छ सो बराबरको रकम कर्जा लगानी बिल्स भेरिफाई गरेर गर्न सकिनेछ। तर घर जग्गाको मूल्यले बैंक नियम अनुसारको मार्जिन घटाउँदा लगानी गरिने कर्जा रकमलाई पूर्णतया खाम्नुपर्नेछ। कर्जा खरिद अर्थात् पर्चेज वा स्वापको हकमा बैंकको सूचीकृत मूल्याङ्कनकर्ताबाट मूल्याङ्कित भारित मूल्यको बढीमा 60% कर्जा लगानी गर्न सकिनेछ। नोट, घर र जग्गाको मूल्याङ्कन गर्दा बैंकको धितो मूल्याङ्कन कार्यविधि 2077 बमोजिम बैंकको सूचीकृत मूल्याङ्कनकर्ताबाट गराउनु पर्दछ र लागत अनुमान गर्दा बैंकको सूचीकृत मूल्याङ्कनकर्ताबाट गराउनु पर्दछ। त्यस्तो मूल्याङ्कन शाखा स्तरीय कर्जा समितिबाट स्वीकृत हुनु अनिवार्य छ। निर्माण लागतको अनुमान समेत सोही निर्देशिका बमोजिम गर्नुपर्नेछ। साथै कर्जा स्वाप गर्ने सम्बन्धमा नेपाल राष्ट्र बैंकको निर्देशनको पालना गरी साधारणतः वर्तमान कर्जाको समयावधि जति नै कर्जाको भुक्तानीको म्याद राखिनु पर्दछ। यस्तो कर्जा प्रवाह गर्दा सम्पूर्ण कानुनी कागजातहरू, ग्राहकको सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई रकम भुक्तानी गर्न अनुरोध गरेको पत्र समेत तयार गरिसकेपछि मात्र कर्जा रकम भुक्तानी दिनुपर्दछ। त्यस्तै विभिन्न आवास कम्पनीहरूले विकास गरेको आवास योजनाको अपार्टमेन्ट घर खरिद गर्नको लागि कर्जा लगानी गर्दा ग्राहकको स्वामित्वमा अपार्टमेन्ट घर जग्गा आउने भएमा मात्र कर्जा लगानी गर्न सकिनेछ। साथै घर जग्गाको मूल्याङ्कन बैंकको सूचीकृत मूल्याङ्कनकर्ताबाट गराई बैंक नियम अनुसार लगानी गर्न सकिनेछ।
कर्जा लिनका लागि के मापदण्ड छन् त? 18 वर्ष उमेर पुगेको नेपाली नागरिक तर कर्जाको भुक्तानी अवधि समाप्त हुँदा ग्राहकको उमेर 70 वर्ष ननाघेको तर उमेर 70 वर्ष नाग्ने भएमा निजको एका घर परिवारका सदस्यलाई सह आवेदक बनाई कर्जा प्रवाह गर्न सकिनेछ। घर कर्जा लिने ग्राहक स्वयं नै उक्त घर जग्गाको धनी भएको हुनुपर्नेछ। खरिद गर्ने, निर्माण गर्ने घर जग्गा कम्तीमा 10 फिट चौडा मोटर पुग्ने बाटो भएको हुनुपर्नेछ र कर्जा तिर्न पुग्ने पर्याप्त आय भएको हुनुपर्छ। कुल परिवारको आयको 50% र खुद पारिवारिक आयको 80% सम्मले किस्ता तिर्न पुग्ने हुनुपर्दछ।